Hello, Namaste. You are watching English Learning Home, ELH. ELH. Okay, please don't forget to subscribe this channel, press the notification bell, comment, like, and share. Okay, आज मैले अत्यन्तै सिस्टमेटिक ढङ्गले पढ्ने तरिका लिएर आएको छु। एकपल्ट अब हेरौँ। यहाँ हेर्नुहोस् है कस्तो सिस्टमेटिक त भन्दाखेरि यो चाहिँ ओके हाउ मच कति भनेर सिकिन्छ पहिला। हाउ मच भनेको कति रहेछ, यो चाहिँ गन्न नसकिने अनकाउन्टेबल नाउनहरूको अगाडि लाग्दो रहेछ भन्ने बुझिन्छ। गन्न नसकिने भनेको जस्तो चिनी, सुगर, पैसा, मनी, पानी, वाटर, दूध, मिल्क, यस्तोसँग हाउ मचको प्रयोग गरिन्छ। पैसा पनि एउटा दुईटा भनेर गनिँदैन, त्यसको अमाउन्ट गनिन्छ, त्यसकारण त्यो पनि अनकाउन्टेबलमा पर्छ है। अब हाउ मच सुगर कति चिनी, हाउ मच मनी कति पैसा, हाउ मच वाटर कति पानी, हाउ मच मिल्क कति दूध भनेर पहिला सिकिन्छ। अनि यसपछि दोस्रो स्टेप भइसक्यो हेर्नुहोस् है, तेस्रो स्टेपसम्म जानुपर्छ। पहिला हाउ मच भनेको कति हो भनेर जान्ने काम एउटा, त्यसपछि हाउ मच सुगर, हाउ मच मनी, हाउ मच वाटर, हाउ मच मिल्क, हाउ मच लभ, यस्तो कुरा जान्ने। अनि तेस्रो स्टेप हेर्नुहोस्, प्रयोग। अब प्रयोगमा यसलाई पनि सारौँ। प्रयोगमा हेर्नु त, हाउ मच सुगर डु यु निड, तिमीलाई अथवा तपाईलाई कति चिनी चाहिन्छ। आन्सर, आई निड अ स्पुन अफ सुगर, मलाई 1 चम्चा चिनी चाहिन्छ भन्यो। चिया बनाउँदै होला। हाउ मच मनी डु यु ह्याभ, तिमीसँग कति पैसा छ। हाउ मच मनी डु यु ह्याभ, तपाईसँग कति पैसा छ। आई ह्याभ ओन्ली 350 रुपिज, मसँग 350 रुपियाँ मात्रै छ। उत्तर दियो। यो भयो हाउ मचको। अब हाउ मेनीमा जाउँ। हाउ मेनी, हाउ मेनीमा अब हाउ मेनी भनेको कतिवटा, कतिजना। हाउ मेनी भनेको चाहिँ कतिवटा, कतिजना भन्दाखेरि प्रयोग हुँदो रहेछ। यो चाहिँ गन्न सकिनेसँग लाग्छ। जस्तै हाउ मेनी सिस्टर्स, कतिजना दिदी बहिनीहरू। हाउ मेनी ब्रदर्स, कतिजना दाजुभाइहरू। अनि हाउ मेनी टेबल्स, कतिवटा टेबलहरू। हाउ मेनी टेबल्स, कतिवटा टेबल्सहरू। अब हेर्नु त, दोस्रो स्टेपमा छौँ है हामी। हाउ मेनी भनेको कतिवटा अथवा कतिजना रहेछ पहिलो स्टेप। दोस्रो स्टेपमा त्यसो भए हाउ मेनी सिस्टर्स भन्यो भने त कतिजना दिदीबहिनी हुन्छ। हाउ मेनी ब्रदर्स भन्यो भने कतिजना दाजुभाइ हुन्छ। हाउ मेनी टेबल्स, कतिवटा
टेबलहरू हुन्छ। अब तेस्रो स्टेप के हो त तेस्रो स्टेप? हाउ मेनी सिस्टर्स डु यु ह्याभ? यसलाई पनि सारौँ है, सरी है। हाउ मेनी सिस्टर्स डु यु ह्याभ? तपाईका कतिजना दिदीबहिनीहरू छन्? हाउ मेनी सिस्टर्स डु यु ह्याभ? हाउ मेनी सिस्टर्स आर यु भन्यो भने तपाईहरू कतिजना दिदीबहिनी हुन्छ? हाउ मेनी सिस्टर्स डु यु ह्याभ भन्यो भने तपाईका कतिजना दिदीबहिनीहरू छन् हुन्छ। हाउ मेनी टेबल्स आर देयर? हाउ मेनी टेबल्स आर देयर? त्यहाँ कतिवटा टेबलहरू छन्? अब यसको आन्सर हाउ मेनी सिस्टर्स डु यु ह्याभ भनेपछि उसले यु भनेपछि तपाईले त आई भन्नु पर्यो। आई ह्याभ 2 सिस्टर्स अथवा आई ह्याभ अ सिस्टर, एकजना। हाउ मेनी टेबल्स आर देयर इन द रूम? हाउ मेनी टेबल्स आर देयर इन द रूम? कोठामा कतिवटा टेबल छन्? There are 5 tables in the room. कोठामा 5 वटा टेबलहरू छन्। ओके, हाउ मेनी र हाउ मच को सक्यो। अब what time कति बजे? what time भनेको कति बजे? What time do you go to work? तिमी कति बजे काम गर्न जान्छौ? तपाई कति बजे काम गर्न जानुहुन्छ? What time? यसलाई पनि सारौँ है। What time do you go to work? तिमी कति बजे काम गर्न जान्छौ? अब you भन्यो उसले, आफूले I भन्ने। I go to work at 9:30 AM. म बिहान 9:30 मा जान्छु, 9:30 मा जान्छु। What time do you get back home? तिमी कति बजे घर फर्किन्छौ? घर आउँछौ, घर फर्किन्छौ, कति बेला चाहिँ फर्किन्छौ त? I get back home at 5 PM. म साँझ 5 बजी घर फर्किन्छु, घर आउँछु। फेरि what time? ओके, अनि यो भयो, यो भयो छैन। ओके, यो भनेको what time do you get up? तिमी कति बजे उठ्छौ? I get up at 5 o'clock. म 5 बजे उठ्छु। What time do you go to bed? तिमी कति बजे सुत्छौ? I go to bed at 10 PM. म राति 10 बजी सुत्छु। यसरी हामीले के सिक्यौं? हेर्नुहोस् है, यो त सुरुदेखि एकदम जान्ने भएर जाने च्यानलमा पर्छ। हाउ मच कति भन्ने सिक्यौं। कहाँ लाग्दो रहेछ? गन्न नसकिने नाउनहरूको अगाडि। त्यसो भए हाउ मच सुगर भनेको कति चिनी हुन्छ। अनि युज कसरी हुन्छ त दैनिक? हाउ मच सुगर डु यु निड? कति चिनी चाहिन्छ भएपछि आई निड अ स्पुन अफ सुगर भयो। कति चिनी चाहिन्छ मात्रै प्रयोग हुन्छ त? होइन। तिमीले कति चिनी किन्यौ भनेर सोध्नु पर्यो भने पनि कति चिनी चाहिँ हाउ मच सुगर नै हुन्छ। तर किन्यौ
भने यौ आएपछि डिड आउँछ। हाउ मच सुगर डिड यु बाई? तिमीले कति चिनी किन्यौ? हाउ मच सुगर डिड यु बाई? कति चिनी किन्यौ? ओके, यसरी प्रयोग गरिन्छ। अनि हाउ मच मनी डु यु ह्याभ? तिमीसँग कति पैसा छ भयो। अब तिमीलाई कति पैसा चाहिन्छ भन्दा पनि कति पैसा चाहिँ हाउ मच मनी नै हुन्छ। हाउ मच मनी डु यु निड? तिमीलाई कति पैसा चाहिन्छ। त्यस्तै तिमीसँग कति पैसा छमा डु यु ह्याभ भयो नि, हाउ मच मनी डु यु ह्याभ भयो। तिमीसँग कति पैसा थियो भन्दाखेरि यहाँ डिड बनाउने हो। हाउ मच मनी डिड यु ह्याभ? हाउ मच मनी डिड यु ह्याभ? तिमीसँग कति पैसा थियो। अब हाउ मच मनी डु यु ह्याभ को आन्सरमा आई ह्याभ हुन्छ, तर आई ह्याभ यहाँ भनिराखेको छ। तिमीसँग कति पैसा थियो भन्दा त हाउ मच मनी डिड यु ह्याभ? तिमीसँग कति पैसा थियो भन्दा मसँग 350 रुपियाँ थियो भन्दा आई ह्याड हुन्छ, किनभने यहाँ डिड प्रयोग गरेको थियो। पास्टमा छ नि त क्वेसन। हाउ मच मनी डिड यु ह्याभ भनेको छ, तिमीसँग कति पैसा थियो भनेको छ। त्यसो हुँदा आई ह्याड ओन्ली 350 रुपिज। मसँग 350 मात्र थियो। ओके, अब तिमीलाई ल्याङ्ग्वेज क्लासको फी तिर्न कति पैसा चाहिन्छ भन्नु पर्यो भने हाउ मच मनी डु यु निड टु पे योर फी? तिम्रो फी तिर्न कति पैसा चाहिन्छ। टु पे द फी अफ योर ल्याङ्ग्वेज क्लास। ल्याङ्ग्वेज क्लासको, तिम्रो ल्याङ्ग्वेज क्लासको फी तिर्न कति पैसा चाहिन्छ। आई निड, मलाई यति चाहिन्छ। अब जुमबाट अनलाइन पढ्ने चलन पनि छ, मसँग पनि पढिराख्नु भएको छ। त्यस्तै अब यहाँ हेर्नु त, हाउ मेनी भनेको कतिजना भयो। प्रयोगमा हेरौँ है। हाउ मेनी टेबल्स आर देयर? त्यहाँ कतिवटा टेबल छन् भयो नि। त्यहाँ कतिवटा टेबल थिए त भन्नु पर्यो भने यही आरलाई वेयर बनाइछ। हाउ मेनी टेबल्स वेयर देयर? त्यहाँ कतिवटा टेबल थिए हुन्छ। अब हाउ मेनी टेबल्स आर देयर को आन्सरमा देयर आर हुन्छ भने हाउ मेनी टेबल्स वेयर देयर? त्यहाँ कतिवटा टेबल थिए को आन्सर चाहिँ देयर वेयर भनेर दिनुपर्छ। देयर वेयर 5 टेबल्स। त्यहाँ 5वटा टेबलहरू थिए। यसरी एउटा कुरा जानेपछि सबै ठाउँ प्रयोग हुन्छ। त्यस्तै व्हाट टाइममा हामीले व्हाट टाइम डु यु गो टु वर्क छ। तिमी कति बजे काम गर्न जान्छौ भनेको भएर आई गो टु वर्क भनेर आन्सर दिन्छौ, किनभने यहाँ डु छ। तर कति बजे अफिस गयौ त, कति बजे बजार गयौ भन्नु पर्यो भने व्हाट टाइम डिड यु गो टु मार्केट हुन्छ। अनि आन्सरमा पनि आई वेन्ट टु मार्केट इन द आफ्टरनुन। म दिउँसो गएँ, यसरी बनाइन्छ। ओके, यो च्यानललाई ग्रो गर्न सेयर गरिदिनुहोस् प्लिज। भिडियो सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस् है। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। सी यु नेक्स्ट टाइम। बाई बाई।